खालीबना विशेषमा आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका प्रवक्ता एवं आईटी आर्मीका संस्थापक अध्यक्ष सीबी शाह। आउनुहोस्, कतै पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ। सीबी सर, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आराम त के भन्नु, देशको परिस्थिति सङ्कटग्रस्तको बेलामा, तर पनि आरामै भन्नुपर्छ। स्वास्थ्य अवस्था ठिक छ। देशको अवस्था किन यस्तो हो? देशको अवस्था मूलतः वर्तमान सङ्कटको मूल कारण भनेर हामीले अहिलेको मौजुदा व्यवस्थालाई हामीले दोष दिइरहेका छौँ। देशमा एउटा भाष्य सुन्नुभयो होला, वर्तमान सङ्कट समाधानमा नेतृत्वको बेइमानी आक्रमण्यता भन्ने त आम बुझाइ छ। नेताहरू चोर भए, नेताहरू भ्रष्ट भए, नेताहरू लुटेरा भए, नेताहरूले आम जनतालाई धोका दिइरहेछन्, त्यो मूलभूत रूपमा ठिक छन्। तर त्यसको अन्तर्य भनेको हाम्रो बुझाइ त्यसमा थप के छ भने व्यवस्था पनि यसको कारक तत्त्व हो। व्यवस्थामा सुधार भइसकेपछि अवस्थामा तात्विक रूपमा सुधार हुनुपर्ने थियो। किन मेकानिजम हुन्छ नि, फर्मुला सही भइसकेपछि उत्तर पनि हुन्छ नि, एन्सर पनि सही नै निक्लिन्छ भन्ने हाम्रो बुझाइ हो। तर देशमा अहिले वर्तमान व्यवस्था नै विकृत छ, गण्डागोल छ, गुडगोबर छ। त्यसकारण पनि देशको यो हविगत आएको हो भन्ने हाम्रो बुझाइ हो। त्यसमा तपाईँहरूले आफूले आफूलाई अथवा आफ्नो पार्टीलाई पनि सामेल गरेर त्यसको अपनत्व फिल गर्नु भएको छ? हामी पनि यसमा जिम्मेवार छौँ, हामी पनि यसमा चाहिँ वर्कआउट गर्नुपर्ने, हाम्रो पनि कमजोरी छ भन्ने खालको त्यो तपाईँको धारणा त्यही लेभलको विकसित हो? होइन, जिम्मेवारी त देशका तमाम शक्तिले लिनुपर्ने हो। हाम्रो हिस्साको जिम्मेवारी हामी लिन किञ्चित खुट्टा कमाउनु नहुनुपर्ने हो। तर दुर्भाग्यको कुरो भन्नुपर्छ, हामीले यो देशको व्यवस्था निर्माणको समयदेखि नै हाम्रो पार्टीको नेतृत्वले निरन्तर यो व्यवस्था देश र जनताको हितमा छैन, यो मुठ्ठीभर शासकहरूको, यो मुठ्ठीभर दलालहरूको पक्षपोषण गर्नलाई ल्याइएको आम जनताको त्याग, बलिदान र उहाँहरूको सङ्घर्षको उपज जुन म्यान्डेट थियो, देशमा जनयुद्ध भयो, जनविद्रोह भयो, जनयुद्धबाट आएको म्यान्डेट थियो एउटा, मधेस विद्रोहबाट आएको म्यान्डेट थियो अर्को, जनआन्दोलनको म्यान्डेट थिए। ती यावत आन्दोलनका म्यान्डेटहरूलाई जसरी हुन्छ नि धोका दिने काम हो मुठ्ठीभर नेताहरूबाट। त्यसका तपाईँले भन्नुहुन्छ भने त्यति बेलाका स्टेक होल्डर जति 601 सांसद थिए संविधान व्यवस्था निर्माणका, व्यवस्था निर्माताहरू सबै दोषी हुन् कुनै न कुनै रूपमा। तर व्यवहार त हेर्नुहुन्छ भने त्यसलाई पनि मुठ्ठीभर नेताको सिन्डिकेटमा, मुठ्ठीभर नेताको इसारामा केही 5-7 जना नेताहरू मिलेर कोठे बैठकबाट हुन्छ नि बाइपास गरेर मूलभूत रूपमा संसदीय अभ्यासको प्र्याक्टिसलाई छलेर व्हिप जारी गरेर, जबकि संविधानमा व्हिप लागू पर्ने हुन्छ नि, त्यस्तो किसिमको परिदृश्य निर्माण गरेर जसरी ल्याइयो यो व्यवस्था, त्यो व्यवस्थाको दुर्दशा अहिले हामीले भोगिरहेका छौँ। जस्तो अल टोटल नेपालको केस अहिले गरौँला, अहिले मधेस केन्द्रित दलहरू जुन रूपमा मिलेर अगाडि बढ्नुपर्ने हो, एक्लै अर्कालाई सकाउने गरी जुन हिसाबले लागिरहेछन् नि, जस्तो आम जनता पार्टीमा पनि अहिले तपाईँहरू हुनुहुन्छ, तपाईँ प्रवक्ता हुनुहुन्छ र सांसदको रूपमा हाम्रो प्रभु शाह हुनुहुन्छ। उहाँ पनि छुटफुट भएर छुट्टिएर आउनु भएको छ कि एक्लैले राजनीति गरेर जित्छु, एक्लैले चाहिँ आफ्नो जो उद्देश्य पुरा गर्छु भन्ने लाग्छ अझै पनि? होइन, हाम्रो बुझाइ के हो भने मान्छेको नीति ठिक छ, नियत ठिक छ र नियति ठिक छ भने नतिजा जहिले पनि राम्रो आउँछ। अहिले मधेस केन्द्रित, कथित मधेस केन्द्रित भन्छौँ हामी, मधेसको नाममा राजनीति गर्ने, मधेसका आफूलाई सोकल्ड मसिहा भनाउँदाहरू मधेसी जनतालाई धोका दिनलाई तल्लिन्छ, मधेसको भूगोलसँग गद्दारी गर्नलाई तल्लिन्छ, मधेसको म्यान्डेटलाई हुन्छ नि 2-4 जना सांसद जितेर आउने र कुर्सीसँग सौदाबाजी गर्ने, कुर्सीको नाममा बेच्ने, मधेसलाई बेच्ने, मधेसलाई बदनाम गराउने, मधेसलाई अपहेलित र अपमानित गराउने काम कथित मधेस केन्द्रित दलहरूबाटै भइरहेको स्थिति हो। जहाँसम्म हाम्रो कुरो छ, हामी वर्गीय दृष्टिकोणले हामी क्षेत्रीयतावादी होइनौँ। हाम्रो राजनीतिक एङ्गल भनेको देशका तमाम आम जनता भनेको हाम्रो हो, नेपालको सम्पूर्ण आम जनता भनेको हाम्रो लक्षित ग्रुप हो। हामी आम मुक्ति, आम विद्रोह, आम आन्दोलनको कुरो पक्षमा छौँ। हामीले आम जनताको पक्षपोषण हुने गरी काम गरिरहेछौँ। ती आम जनता रुकुम रोल्पाका पनि हुन सक्छन्, स्याङ्जाका पनि हुन सक्छन्, सप्तरीका पनि हुन सक्छन्, सिन्धुलीका पनि हुन सक्छन्, सर्लाहीका पनि हुन सक्छन्, रौतहटका पनि हुन सक्छन्, काठमाडौँका पनि हुन सक्छन्। हाम्रो दायरा भनेको हामी वैचारिक रूपमा क्लियर छौँ, हाम्रो कार्यदिशा क्लियर छ। हामीले के भनिरहेछौँ भने आम उत्पीडित जनताको पक्षमा, आम सर्वहारा श्रमजीवी वर्गको पक्षमा हामीले एडभोकेसी गर्नु छ। देशमा विशेष वर्गलाई सेवा गर्नलाई धेरै पार्टी छ देशमा। आज आम जनताको पक्षमा एडभोकेसी गर्ने पार्टीको खडेरी भयो।
अहिले पनि शासक सत्तामा हेर्नुहुन्छ भने एमाले होस् काङ्ग्रेस होस् विगतको दिनमा तपाईँ एउटा श्रृङ्खलामा हेर्नुहोस् पहिले राजा र रङ्क राजा र रैती हुन्छ नि राजा र प्रजा बिचको अन्तर्विरोध थियो बिस्तारै गएर हुन्छ नि पञ्च र दलहरूको हुन्छ नि अन्य दलहरूको बिचको अन्तर्विरोध भयो त्यसपछि काङ्ग्रेस र कम्युनिस्टको अन्तर्विरोधहरू आयो हुने खाने र गरी खाने बिचको अन्तर्विरोध पछिल्लो समय काङ्ग्रेस कम्युनिस्ट भन्नुहुन्छ नि ब्यानर बाहेक केही फरक रहेन यिनीहरूको राजनीतिक उद्देश्य स्वार्थ काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट जाने कम्युनिस्टको नेतृत्वमा काङ्ग्रेस जाने बाँडी चुडी खाने आम जनतालाई गुमराह गर्ने लडे जस्तो झगडा गरे जस्तो गरिदिने अनि त्यसमा तपाईँहरू पनि स्वार्थ केन्द्रित रहेर तपाईँहरू पनि सत्ता केन्द्रित रहेर तिनीहरूसँग मिल होइन हाम्रो मार्ग त्यो होइन जस्तै तपाईँको विगतकै समयलाई आकलन गर्नुहुन्छ भने हाम्रो नेतृत्वको या हाम्रो टिमको आम जनता पार्टीको आन्दोलनमा गोलबन्द साथीहरूको व्यक्तित्व उहाँहरूको इतिहासलाई एउटा डटहरूलाई कनेक्ट गर्दै जानुहोस् एउटा श्रृङ्खलामा जोड्नुहुन्छ भने तपाईँले क्लियर कट मेसेज पाउनुहुन्छ तपाईँले के बुझाउन जरुरी छ भन्दाखेरि विगतमा वामपन्थीहरूको बिचमा मोर्चाबन्दी भयो वाम गठबन्धनको नाममा देशमा एउटा स्थिरताको आधार खडा होला कि भनेर एउटा ठुलो राम्रो एउटा अपार जनमत हुन्छ नि स्थिर सरकार दिन सक्ने म्यान्डेट आयो तर नेताहरूको किञ्चित त्यो म्यान्डेटप्रतिको जवाफदेहिता जनताको म्यान्डेटलाई सम्बोधन गर्नुभन्दा पनि उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थ टक्रावको लागि कुर्सी मोहको लागि सत्ता लिप्साको लागि सङ्कीर्णतामा रमाउनु भयो त्यति बेला त विचारको लडाइँ थिएन आम जनताको मुद्दाहरूको लडाइँ थिएन को प्रधानमन्त्री बन्ने र नबन्ने को मन्त्री बन्ने र नबन्ने कुर्सीको भागभण्डा कति हुने कुन गुटले कति पाउने गुटको दलगत मानसिकतामा जसरी रङ्गलियो उहाँहरू र एउटा म्यान्डेटलाई दिग्भ्रमित पार्नुभयो छत पार्नुभयो एउटा कम्युनिस्टको धारामा देशलाई अगाडि बढाउँछौँ किनभने नेपालको आम आवामको सङ्ख्या नेपालमा श्रमजीवीको सङ्ख्या आम हुन्छ नि जनताको सङ्ख्या धेरै छ ती कारणले गर्दाखेरि स्वाभाविक हो आम जनताको सुप्रिमेसी देखिनु पर्थ्यो संसद सत्तामा त्यो रिफ्लेक्सन हुनु पर्थ्यो तर त्यति बेला नेताहरूको कुण्ठाले नेताहरूको स्वार्थले नेताहरूको सङ्कीर्णताले त्यो कम्युनिस्टको एकता भङ्ग भयो र कम्युनिस्टका म्यान्डेट लिएका साथीहरू काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पुगे आज भर्खर हामीले यो 79 सालको चुनाव पछिको समीक्षा गरौँ यति बेला पनि तपाईको लोकतन्त्रमा चुनावभन्दा अगाडि त गठबन्धनै गर्न नमिल्ने हो तर गठबन्धन के को लागि भन्दाखेरि सिन्डिकेटको लागि राम्रो मान्छे नआइदियोस् स्वतन्त्र मनोविज्ञानका मान्छे नआइदियोस् निस्वार्थ हुन्छ नि समाजलाई सेवा गर्ने मान्छे नआइदियोस् सङ्गठित रूपमा सिन्डिकेट गरेर अङ्कुशन गरेर निषेधको राजनीति गरेर विपरीत विचारधाराका विपरीत स्वार्थ समूहका राजनीतिक नेतृत्वहरू एउटा कुर्सीको लागि एउटा सिटको सङ्ख्याको लागि गठबन्धन गर्नुभयो र एक लेभलको म्यान्डेट आइसकेपछि हिजो जसरी जसपा एमालेको गठबन्धनमा थियो तर अहिले सरकार र कुर्सी मन्त्रीको लोभमा आज तपाईँको यतातिर प्रचण्डजीवाला गठबन्धनमा सरिक हुनुहुन्छ यो नैतिकता लाज शरम त रहेन नि त जनतालाई जुन इस्युको विरुद्धमा तपाईँले मत ल्याउनु भयो म्यान्डेट ल्याउनु भयो अनि 2 दिन नबित्दै कुर्सीको लागि तपाईँले हुन्छ नि दिनलाई रात बनाइदिने योभन्दा छद्म बेसी राजनीति के हुन्छ नेताहरूले जनतालाई बेवकुफ सम्झिरहेछन् नेताहरूले जनताहरूलाई हुन्छ नि यस्तो निरीह र लचार प्राणी बनाइदिएछ जबकि हामीले भनिरहेछौँ तपाईँले संविधानकै कुरो गर्दाखेरि संविधानको मूलभूत उपलब्धिहरूलाई हामी आकलन गरौँ संविधानको मूलभूत पिल्लरहरू भनेर अहिलेको संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भन्छौँ हामी धर्मनिरपेक्षता यसको राम्रो एउटा पिल्लर हो भन्छौँ हामी तर सारा त धर्मनिरपेक्षताको कुनै अवयवहरूले फङ्सनिङ गर्न सकिरहेको छैन अहिले पनि एउटै धर्मको एउटै जातिको एउटै भाषाको सुप्रिमेसी देशमा देखिरहेको अवस्था हो हामी सङ्घीय मुलुक भन्छौँ न अधिकार छ न पहिचान छ कस्तो सङ्घीयता हो यो हामीले गणतन्त्र भनिरहेछौँ नेताहरू मुठ्ठीभर दलालहरूको शासन सत्ता छ एउटा स्वार्थ समूहको हुन्छ नि एउटा व्यापारीहरूको सुप्रिमेसी देखिरहेछ एउटा हुन्छ नि सानो मुठ्ठीभर 5-7 जनाको समूहले देश चलाए जस्तो कर्पोरेट कम्पनीको रूपमा नेपाललाई प्रयोग गरिरहेको परिदृश्य छ यो दुःखद परिदृश्य आउनुमा मुख्यतः यो लिडरसिपको दोष त हो तर यो हामीले जुन मेकानिजम यो जुन छुट दियौँ संवैधानिक रूपमा नीतिगत रूपमा जसरी हामीले ठाउँ दियौँ संविधानभित्र हरेक विषयहरू रूपमा राम्रो गुण जस्तो हुन्छ नि खान योग्य देखिन्छ तर भित्र सबैमा यसरी बन्ध्याकरण गरिएछ यसरी अङ्कुशन गरिएको छ त्यसमा यस्तो सिन्डिकेट ल्याइएछ गोबर मिसाउने काम गरिरहेछ त्यसले गुणको चरित्रलाई विकृत गरियो उसको जुन मूल गुण हुन्छ गुण खाने पदार्थ हो नि त मिठो पदार्थ गुलियोमा गोबर मिसाइसकेपछि त त्यो खान योग्य रहेन अहिलेको व्यवस्था गुडगोबर व्यवस्था हो यो गुडगोबर व्यवस्था खान योग्य रहेन यो व्यवस्था हुन्छ नि यसलाई व्यवस्थामा बन्ध्याकरण गरियो जुन यसको हुन्छ नि राम्रो पक्ष लोकतन्त्र भनेको छ तर दलतन्त्रको अभ्यास भइरहेछ दलको सुप्रिमेसी कानुन त दिएको छ एउटा निर्वाचित संस्थालाई संसदीय दललाई संसदीय बोर्डलाई पार्टी केन्द्रीय कमिटीले अङ्कुशन गर्ने पार्टीले दलमाथि शासन गर्ने अहिलेको हामीले के गरेका छौँ भने तपाईँ निर्वाचित हुनुभयो प्रत्यक्षबाट या समानुपातिकबाट कुनै मोडालिटीबाट निर्वाचित हुनुभयो
उदाहरणको लागि कुनै पार्टीको जस्तै मानौँ न एमालेमा अहिले शङ्कर पोखरेल महासचिव हुनुहुन्छ, उहाँ निर्वाचन हार्नुभयो। एमालेका धेरै यस्ता सांसदहरू छन् विभिन्न मोडालिटीमा चुनाव जितेर आउनु भएको छ। त्यो सांसदलाई न देशले चिनिरहेको छ राम्ररी अहिले। ती सांसदले कुनै सिडिओलाई, एसपीलाई या सुरक्षा निकायको प्रमुखलाई या कुनै प्रशासक मन्त्रालयको सचिवलाई उहाँले फोन गरेर हाम्रो जनताको यो सुख सुविधाको लागि तपाईँले पहल कदमी लिइदिनुहोस् भन्दाखेरि उहाँको सुनवाई नहुने। एउटा हारेको निर्वाचनमा पराजित भएको व्यक्तिले कासन दिए भने उहाँको घरमै सिडिओ आइपुग्ने, उहाँको घरमै सचिव हुन्छ नि सलामी चढाउन आइपुग्ने। अनि यसमा पार्टीतन्त्र भयो कि लोकतन्त्र भयो? पार्टीको सुप्रिमेसी देखियो कि जनताबाट निर्वाचित संस्था, जननिर्वाचित जनप्रतिनिधिको सुप्रिमेसी देखियो? र हामीले भनिरहेको लोकतन्त्र भनेको लोकतन्त्रबाट निर्वाचित संस्थाकै सुप्रिमेसी भनेको जनप्रतिनिधिको सुप्रिमेसी खोजेका छैनौँ। हामीले जननिर्वाचित संस्था, जननिर्वाचित जनप्रतिनिधिहरू वास्तवमा सार्वभौम सत्ता सम्पन्न त आम नेपाली जनता हुन्, नेपालका नागरिक हुन्। अनि उनीहरूप्रति टाइम टु टाइम अप टु डेटेड हुनुपर्छ। आफ्नो जिम्मेवारी बोधका साथ उसले लिएको म्यान्डेट अनुसार ऊ पनि हिँड्नुपर्छ। हामीले भन्न खोज्दाखेरि पार्टी सिस्टम हटाएर या हुन्छ नि पार्टीको सर्वोच्चता हटाएर जनप्रतिनिधिहरूलाई मन परी गर्ने छुट भने होइनौँ। जनप्रतिनिधिहरू जुन जुन मुद्दामा आफ्नो घोषणापत्र अनुसार अक्षरशः उसले पालना गर्नुपर्छ, 5 वर्षसम्म उसले आफ्नो अक्षरशः पालना गरेन भने राइट टु रिकलको कुरो हुनसक्छ। उसले जनताले उसलाई फिर्ता बोलाउने त्यो हक हुनु सक्नुपर्छ। जनताप्रति उसले वार्षिक रूपमा एकाउन्टेबिलिटी हुने कि नहुने, आफ्नो गतिविधिहरूको हुन्छ नि सोसियल अडिट हुन्छ नि पब्लिक टु अडिट गराउने कि नगराउने। उसले आफ्नो जस्तै एउटा व्यवसायीले वर्षमा लेखा परीक्षण गराउँछ भनेपछि हाम्रा जनप्रतिनिधिहरू निर्वाचन जितिसकेपछि साम दाम दण्ड भेद जुनसुकै परिदृश्यमा निर्वाचन जितिसक्यो, पैसाको बलमा पावरको बलमा पोलिटिक्स गर्यो हुन्छ नि, जातको नाममा जित्यो, जुनसुकै नाममा जित्यो, तर ऊ एकाउन्टेबिलिटी उसको जुन जुन एजेन्डाहरू छ त्यो एकाउन्टेबिलिटी त उसको जनताप्रति देखिनु पर्यो। जनताको सर्वोच्चता, नागरिक सर्वोच्चताको लागि त लोकतन्त्रमा नागरिक सर्वेसर्वा हुने। अहिले देशले प्रोटोकल निकाल्छ हेर्नुहोस्, गणतान्त्रिक मुलुकमा पनि प्रोटोकल, राष्ट्रपतिको प्रोटोकल, सुरक्षा निकायको प्रमुखको प्रोटोकल, सिडिओ साहेबको प्रोटोकल, हाकिम र नेताको प्रोटोकल हुने। विगत त राजतन्त्र थियो, राजाको सुप्रिमेसी थियो, त्यति बेला त एउटा सामन्ती अवशेष देखाउनलाई, एउटा देशक देखाउनलाई, मनोविज्ञान देखाउनलाई त प्रोटोकल सुहाउने कुरो थियो। गणतन्त्रमा पनि प्रोटोकल गर्दाखेरि लाज लाग्दैन यी नेताहरूलाई? यो कस्तो गणतन्त्र हो जहाँ गणतन्त्रमा सर्वोच्च संस्था, सर्वोच्च मालिक, सुप्रिम पावर भनेको आम जनतामा भन्छौँ। देशको सर्वोच्चताको मालिक हुन्छ नि, आम जनताको सर्वोच्चता हुनुपर्ने भनेपछि आम जनताकै प्रोटोकल नहुने, आम जनताको हैसियत नहुने, अनि यो कस्तो लोकतन्त्र? यो व्यवस्था नै खराब। अहिलेको व्यवस्थामा रूप पक्ष राम्रो देखिया छ, मैले पहिलादेखि भनिरहेको छौँ। किनभने आम जनताको लामो त्यागबाट आएको, लामो बलिदानबाट आएको, लामो सङ्घर्षबाट आएको यो उपलब्धि नै मान्छौँ हामी रूप पक्षलाई। रूप पक्ष देखिएको छ, तर जुन देखाएको छ डिस्प्लेमा देखिएको हुन्छ नि, बाहिर प्रचारमा जुन राखिएको छ, सिम्पल प्रोडक्ट जुन छ भित्र त्यो रहेनछ कि। हामीले विगतमा भन्थ्यौँ नि कुकुरको मासु बेच्ने तर खसीको टाउको देखाउने। अहिलेको व्यवस्था भनेको ठिक त्यही प्रकारको छ। बाहिर चाहिँ बोर्डमा चक्काचौक राम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर शक्ति हौँ। हामीले के भनेको छ भने यस्तो विकृत लोकतन्त्र चाहिएन, यस्तो बन्ध्याकरण गरिएको लोकतन्त्र चाहिएन, आम जनताको सर्वोच्चता हुने लोकतन्त्र चाहियो। नेताको शासन सत्ता चल्ने, नेताको हैकम चल्ने, नेताको निरङ्कुशता चल्ने, नेताको स्वेच्छाचारी चल्ने, नेता सर्वोपरि हुने सिस्टम चाहिए होइन, जनता सर्वोपरि हुने सिस्टम चाहियो। हामीले भनेका छौँ यस्तो बन्ध्याकरण गरिएको संहिता चाहिएन जोसँग न अधिकार छ, न पूर्ण बजेट छ, न एउटा कुनै पहिचान छ। अनि यस्तो अधिकार र पहिचान विरोधी संहिता लिएर के गर्ने? त्यसमा पनि संहिता विश्वमा संघीय भनेको 2 मोडालिटीको संहिता हुन्छ। एउटा राजनीतिक शास्त्रको विद्यार्थीको नाताले म के भन्छु भने संहिता भनेको एउटा कमिङ टुगेदर हुन्छ, अर्को होल्डिङ टुगेदर हुन्छ। 2टा मोडालिटीको फेडरलिजम हुन्छ वर्ल्ड वाइडको प्र्याक्टिस हेर्नु हो भने। होल्डिङ टुगेदर भनेको के हो भन्दाखेरि नेपालमा विगतमा मध्य प्रदेशसँग अहिले लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, यी सबै भूगोलहरू विगतमा पनि नेपाल थिए। किनभने यो नयाँ युनियन बनेको जस्तै युएसआर जस्तो, युएस जस्तो विभिन्न राज्यहरू मिलेर एउटा सङ्घको मोडालिटीमा आयो, कमिङ टुगेदर हुन्छ नि।
त्यस्तो संहिता होइन नेपालको। नेपालको यो जति भूगोल छ, मेचीदेखि महाकालीसम्म भन्छौँ हामी, पूर्वदेखि पश्चिम, उत्तरदेखि के भन्छ अरे दक्षिण, यो सबै भूगोल विगतमा पनि नेपाल त नेपालै थिए। तर हामीलाई संहिताको आवश्यकता किन पर्यो भन्नुहुन्छ भने यो संहिताले देशलाई समृद्धिको बाटोमा लान सकोस्, देशलाई विकासमा अग्रगति दिन सकोस्, देशलाई एउटा नयाँ दिशामा डोर्याउन सकोस्, सबैले राज्यप्रति समान सहअस्तित्व बोध गर्न सकोस्, सबैको पहिचानको सुरक्षा होस्, सबैको सम्मान होस्, सबैको श्रेष्ठता थापित हुन सकोस्। त्यो मनोविज्ञानका साथ यो हाम्रो हुन्छ नि सामाजिक विद्वेषहरू हराएर जाओस्, सद्भाव, एकता र उत्साह मार्फत नयाँ ऊर्जा सृष्टि होस् र त्यो ऊर्जाले देश निर्माणमा योगदान गरोस् भन्ने परिकल्पनाका साथ नेपालमा हामीले संहिताको अपेक्षा गरे हो। तर दुर्भाग्यको कुरो भन्नुहोस्, नेपालको संहितामा जुन जुन कुरोको अपेक्षा गरेको थियो कुनै कुरो होइन। जहाँ होल्डिङ टुगेदरको फेडरलिजम हुन्छ, संहिता हुन्छ, त्यहाँको सङ्घको तुलनामा प्रदेशहरू अधिकार सम्पन्न हुन्छन्, किनभने होल्ड गर्नुपर्ने छ, अधिकार सम्पन्न दिएर असन्तुष्ट पक्षलाई अधिकार दिने र सम्बोधन गर्ने। यहाँ त दुर्भाग्यको कुरो म भन्छु तपाईँलाई, अमेरिकाको कमिङ टुगेदर जुन फेडरलिजम छ, जसले आफूलाई सङ्घीय मुलुक भन्दैन, ती देशका संहिता भन्दा, ती देशका प्रान्त भन्दा, ती देशका प्रदेश भन्दा पनि नेपालका प्रदेशहरू अधिकारविहीन देखिए। यसलाई कसरी हुन्छ नि कमजोर बनाउने कोसिस गर्यो भने देश दुनियाँमा कहीँ पनि 3 टायरको गभर्मेन्ट हुँदैन, सङ्घ, प्रदेश र स्थानीय यो तीनटै सरकारको हैसियतमा रहँदैन। तर दुर्भाग्यको कुरो भन्छु म, नेपालमा 3 टायरको गभर्मेन्ट छ। स्थानीय तह पनि एउटा निकाय मात्र होइन, प्रदेश मातहतको युनिट मात्र होइन, ऊ आफैमा पनि एउटा स्वायत्त अधिकार सम्पन्न, एक हदसम्म अधिकार सम्पन्न छ, एउटा आफ्नो कानुन स्वायत्तपूर्वक आफ्नो कानुन बनाउने अधिकार राख्छ। त्यो स्थानीय तहहरू अहिले स्थानीय सरकार हुन्। प्रदेशलाई दिएका यावत अधिकारहरूमा साझा अधिकार क्षेत्र घोषणा गरेर स्थानीय तहलाई पनि दिएको छ। त्यो कन्ट्राडिक्सन, त्यो विरोधाभास क्रिएट गरेर प्रदेशलाई बन्ध्याकरण कमजोर गर्ने काम गरिएको छ र यो संहिता हुन सक्दैन। अहिले संहिताको कुनै पनि अवयवहरू प्यारामिटरको हिसाबले कर्मचारीको खटनपटनदेखि लिएर बजेटको विनियोजन हेर्नुहुन्छ भने देशका सबै प्रदेशहरूलाई जति बजेट छैन, त्योभन्दा कयौँ गुणा स्थानीय र प्रदेशको मिलाएर 33% बजेट पनि नपुग्ने, 2/3 होइन 77% बजेट त अहिले पनि सिंहदरबारको शासन सत्ताले चलाइरहेछ। अहिले पनि देशको केन्द्रबिन्दु त सिंहदरबार हो। अर्थको केन्द्रबिन्दु ती छ, कर्मचारी हुन्छ नि नीति निर्माणको केन्द्रबिन्दु ती छ। बाहिरी भनेको अहिले सङ्घीय मुलुकमा के हुन्छ भने परराष्ट्र सुरक्षा जस्ता विषयहरू, सीमा सुरक्षासँग जोडिएका सेना, अर्थनीतिको कुरो मात्र हुन्छ नि त्यहाँ गर्ने, तर विकासको इम्प्लिमेन्टेसनको पार्ट सङ्घमा प्रदेशहरूलाई दिइन्छ। तर अहिले के गरेछ भने दुर्भाग्यको कुरो, हामी एउटा शहरी मन्त्रालयमा केही दिन काम गरेको अनुभवको आधारमा तपाईँलाई सुनाउँछु। सुरक्षित आवास भन्छ, केन्द्रले पठाउँछ के भन्छ स्थानीय तहलाई, 75,000मा सुरक्षित आवास। त्यो नाम चाहिँ सुरक्षित आवास। 75,000मा मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीज्यूको टोयलेट शौचालय पनि नबन्ने, आम जनताको सुरक्षित आवास कसरी बन्न सक्छ? जनता आवास प्रदेशलाई दिएछ। तपाईँको सङ्घले ह्यान्ड पाइप गाड्ने 10,000 को अनि डिप बोरिङ चाहिँ के भन्छ प्रदेशले गाड्ने भने जस्तो भन्नाले त्यो कुन योजना कतातिर गर्ने हुन्छ नि कुनै कुरो स्टेट सिक्वेन्समा छैन। भनेपछि यो जस्तो संघीयता आउँदै गर्दाखेरि र जुन हामीले रिजल्ट देखेको छौँ यो संघीयताको प्रदेशको जुन संरचना छ, यो संरचना हामीले अहिले देखेको जुन रिजल्ट छ त्यो रिजल्ट भने अनुसार त आएन। भन्दै गर्दा यसको चाहिँ के उद्देश्यले चाहिँ यो प्रदेशहरूको संरचना गरेको होइन, यो प्रदेशलाई बदनाम गराउने र प्रदेशका नेतृत्वहरू पनि जसले आफूलाई क्षेत्रीयतावादी शक्तिको रूपमा उदय गरायो, एउटा हुन्छ नि आम नेपाली जनता बीच विभाजनको बीजारोपण गरेर विकास र समृद्धिका सपना देखाए, जुन शक्तिहरू तपाईँ हामी चिन्दैछौँ। विगतमा समावेशिताको लडाईँ उपेन्द्र यादवले लड्दैछु भन्थ्यो, तर मध्य प्रदेश पनि त एउटा सरकार हो। त्यहाँ 1/3 जति पहाडी मूलका साथीहरू बस्नुहुन्छ, पहाडी फेसका। आजसम्म प्रदेश सरकारमा पहाडी अनुहारका कतिजना मान्छेलाई मन्त्री बनाइयो। समावेशिता तपाईँले केन्द्रमा खोज्नुहुन्छ भने, देशमा तपाईँले साझा प्रतिनिधित्व खोज्नुहुन्छ भने तपाईँले प्रदेशमा दिनुपर्छ कि पर्दैन? थारू छ, त्यहाँ मुस्लिम छ, मधेसीका अनेक समुदायहरूमा पनि यादव समुदाय मात्र त होइन होला, सबै साझा समुदायको प्रतिनिधित्व हुनुपर्ने हो, सबैले सहअस्तित्वको बोध गर्नुपर्ने हो। तर मध्य सरकार आफै समावेशिताको विरुद्धमा सक्रिय रहन्छ। हामी भन्छौँ खटनपटनको अधिकार हस्तक्षेप केन्द्रबाट भयो। उपेन्द्रजी के भन्छ स्वास्थ्य मन्त्री बन्नुहुन्छ, तर दुर्भाग्य उहाँले के गर्नुहुन्छ भने एउटा सिएमए भनेको स्वास्थ्यको सामान्य सबभन्दा तल्लो लेभलको युनिट हो। एमबिबिएस एमडी डक्टरहरू त माथिको कुरो भयो, एचएहरू त्योभन्दा माथि हुन्छ। सिएमएको खटनपटनको भिड घुइँचो हुन्छ नि, उहाँले आफ्नो सिंहदरबारमा लाउनुहुन्छ। त्यो अधिकार पनि प्रदेशलाई
विनियोजित गर्नु भएन। सीएमए को सरुवा उहाँ स्वास्थ्य मन्त्री हुँदा केन्द्रबाट हुनुपर्ने, तर अहिले उहाँको माग के हुन्छ भने डिआइजी को सरुवा डिआइजी को खटनपटन प्रहरीमा हामीले प्रदेश प्रहरीलाई दिनुस्, प्रदेशलाई दिनुस् भन्नुहुन्छ। तपाईको दुयम चरित्रले त जनताले दिग्भ्रमित गर्ने काम गरिरहेको छ। तपाई प्रदेश पक्षधर मान्छे हो कि प्रदेश विरोधी मान्छे हो? तपाई समावेशिता पक्षधर मान्छे हो कि समावेशिता विरोधी मान्छे हो? हामीले भन्दै छौं तपाई स्वास्थ्य मन्त्री बन्ने, मधेसको मान्छे स्वास्थ्य मन्त्री बन्ने, तर हामी मधेसका आम जनताहरू उपचार गराउनलाई काठमाडौँको अनुहार ताक्नुपर्ने, दिल्ली दौडिनु पर्ने, विदेश देख्नु पर्ने। मधेसका नेताहरू शिक्षा मन्त्री बन्ने, तर मधेसका विद्यार्थीहरू विगतमा त शिक्षाको एउटा हब मानिन्थ्यो मधेस, एउटा सम्मानित भूमि थियो मधेस, ज्ञान भूमि थियो मधेस, मधेसको श्रेष्ठता देश दुनियाँमा थापित थियो। यो मैले भनेर तपाईले भनेर मात्र होइन कि इतिहासको पानाहरूमा दर्ज छन्। मधेस विद्वानहरूको हुन्छ भने खानी भएको ठाउँ, शिक्षा नेपाललाई शिक्षाको ज्योति दिलाउने भनेको मधेसका शिक्षकहरू हुन्। नेपालभरि शिक्षाको ज्योति फैलाउने गौतम बुद्धदेखि लिएर राजऋषि जनकको भूमिबाट हामी बिलङ्स गर्दैछौँ। त्यो भूमि आज एकाएक किन यसरी पछाडि पर्न गइरहेको छ? किन अपमानित हुनु परिरहेको छ? किन अपहेलित हुनु परिरहेको छ? मधेसलाई भ्रष्टाचारको जडजडको हुन्छ नि जङ्गुलमा भ्रष्टाचारको घेराबन्दीमा पारेर मधेसलाई कमजोर पार्ने काम त मधेसकै नेतृत्वले गरे हो नि त। मधेसमा त एक छत्र 62-63 पछि त कथित मधेसका मसिहाहरूले नै नेतृत्व गर्दै हुनुहुन्छ, तर उहाँहरूले केमा कीर्तिमानी गर्नुभयो भने सुशासनमा होइन, कुशासनमा, भ्रष्टाचारमा, जातीयता विद्वेषमा, साम्प्रदायिक हिंसामा, एउटा समुदायलाई अर्को समुदाय विरुद्ध लडाएर आफ्नो हुन्छ निहित स्वार्थ सिद्धि गर्ने, आफ्नो राजनीतिक गोटी, राजनीतिक शिकार बनाउने जुन दुष्प्रयास गर्दै हुनुहुन्छ, त्यो दुष्चक्रमा मधेसलाई हिजो हेर्नुहोस्, कर्णाली पछाडि पर्नु त स्वाभाविक हो तुलनात्मक रूपमा, विकट ठाउँ भौगोलिक हिसाबले। अहिले भाष्य निर्माण गर्छ मधेस तुलनात्मक रूपमा विकसित ठाउँ हो भनेर उहाँहरूले गर्नुहुन्छ। विगतको त्यत्रो सम्मानित मधेस, त्यत्रो शिक्षित मधेस, त्यत्रो विकसित मधेस आज एकाएक एजुकेसनकै इन्डिकेटर हेर्नुहुन्छ भने मधेसका धेरै नेताहरू शिक्षा मन्त्री बन्नु हो, तर आज देशको 10 वटा पिछडिएको कमजोर शिक्षा इन्डिकेटर भएको जिल्लाहरूमा मधेस प्रदेशकै 8 वटा जिल्ला छन्। यो भन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? बरु पश्चिम मधेस, पूर्वी मधेस, एउटा त यो मधेसलाई उहाँहरूले खुम्च्याउनु भयो, 8 जिल्लामा सीमित गराउनु भयो, तर पूर्व पाटमा पनि मधेस छुटिरहेछ, पश्चिममा लामो मधेस बाँकी नै छ। ती मधेस पनि जहाँ मधेसी नेतृत्व छैन भनौँ, मधेसी दलको नेतृत्व छैन भनौँ, मधेसी आफूलाई मसिहा भनाउँदाहरूको नेतृत्व छैन, ती जिल्लाहरू त तुलनात्मक रूपमा अहिले पनि मजबुत देखियो नि त। यसले के प्रमाणित गर्छ? यो तथ्याङ्कले, यो तथ्यले के प्रमाणित गर्छ भने मधेसका ठेकेदारहरू नै बेइमान हुन्, मधेसका ठेकेदारहरू नै लुटेरा हुन्। मधेसी जनतासँग राज्यले त विभेद गरिरहेछ, मधेससँग देशका शीर्षस्थ नेतृत्वले त विभेद गरिरहेछन्, तर मूलभूत रूपमा मधेसका मसिहा भनाउँदाहरू पनि बेइमान देखिए, लुटेरा देखिए, भ्रष्ट देखिए। उहाँहरू आफ्नो पारिवारिक स्वार्थ सिद्धिमा, आफ्नो व्यक्तिगत स्वार्थ सिद्धिमा रुमलिएको देखिए। यसले मधेसको समस्या समाधान हुन सक्दैन। मधेस अब जातीय वितृष्णाबाट, साम्प्रदायिक वितृष्णाबाट, धार्मिक वितृष्णाबाट उठ्नुपर्छ। अब साझा मनोविज्ञानका साथ देश निर्माणको पथमा सबै पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै गोलबन्द भएर एउटा सचेत प्रयास गर्ने बेला आएको छ, सङ्गठित प्रयास गर्ने बेला आएको छ। र यो सचेत सङ्गठित प्रयासले एउटा निर्णायक आन्दोलनले, हामीले शान्तिपूर्ण आन्दोलन भनिरहेछौँ, यो शान्तिपूर्ण आम विद्रोहले हामीले देशमा एउटा नयाँ निकास दिनुपर्नेछ। वर्तमान समस्याहरूको समाधानको एउटा ठोस र दीर्घकालीन उपायको मार्गमा अग्रसर हुनुपर्नेछ। हामीले वस्तुवादी दृष्टिकोणका साथ वर्तमान समस्याहरूको ठोस र दीर्घकालीन समाधान दिन सक्यो भने मात्र नेपालीबाट नेपालको निर्माण गर्न सम्भव हुन्छ। नेपालको निर्माण कुनै विदेशी शक्ति केन्द्रका एजेन्टहरूले, विदेशी शक्ति केन्द्रका कठपुतलीहरूले होइन, तपाईँ हामी जस्ता देशभक्त युवा, नेपालका आमा बुबा भाइ बहिनीहरू मिलेर सबैले साझा अस्तित्वका साथ, साझा सम्मान र सद्भावका साथ अगाडि बढ्यो भने हाम्रो सङ्गठित प्रयासले एउटा निर्णायक सङ्केत दिइरहेको छ र यो सङ्केतले आउँदो भविष्य सकारात्मक छ भन्ने हामीले भान भइरहेको अवस्था हो अहिले। जस्तो अहिले तपाईँ आइटी आर्मीको संयोजकको रूपमा पनि विगत 3 वर्ष, केही वर्षदेखि 3 वर्ष भयो, केही वर्षदेखि तपाईँ आबद्ध हुनुहुन्छ। खासमा यो आइटी आर्मी के को लागि र के गरिरहेको छ आइटी आर्मीले?
यसको उद्देश्य के हो? एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो यहाँले। आईटी आर्मी भनेको 21औं शताब्दीको सबैभन्दा नवीनतम सङ्गठन हो। आजको युग भनेको सूचना प्रविधि मैत्री युग हो। आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बाँचिरहेको अवस्था हो। सूचना प्रविधिले हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो अर्थ सम्बन्ध, हाम्रो राजनीतिक सम्बन्ध, सबै सम्बन्धहरूलाई नयाँ ढङ्गबाट पुनर्गठित गर्दैछ, नयाँ ढङ्गबाट परिभाषित गर्दैछ। अहिलेको वस्तुवादी दृष्टिकोण के हुन सक्छ भन्दाखेरि अहिलेको युगलाई सही ढङ्गबाट हामीले पहिचान गर्न सकेनौँ भने, अहिलेको समस्याहरूलाई, अहिलेको परिदृश्यहरूलाई ठिक ढङ्गबाट हामीले बुझ्न सकेनौँ भने आगामी कार्यदिशा तय गर्नलाई हामीलाई अप्ठ्यारो हुन्छ। हामीले के भनिरहेछौँ भने सूचना प्रविधिको युगमा समाजलाई बदल्नलाई सूचना प्रविधि एउटा हतियार हुनसक्छ, एउटा अस्त्र हुनसक्छ। सूचना प्रविधिभन्दा बाहिर गएर अहिले हामीले समाजलाई व्याख्या गर्ने कोसिस गर्नुभयो भने यो अल्प बुझाइ हुन्छ, आंशिक बुझाइ हुन्छ। सम्पूर्णतामा हामी पूर्णतामा जान सक्दैनौँ। हामीले के भनेका छौँ भने आम जनतालाई सूचना सञ्चारसँग जोड्ने र आम जनतालाई सुसूचित गर्ने, सङ्गठित गर्ने र सचेत वर्गलाई सङ्गठित प्रयासको मार्फतबाट आम जनताको हितमा, आम जनताको शासन सत्ता ल्याउनलाई क्रियाशील रहने। हामीले बटम लाइन के लियो भन्दाखेरि आम जनताको लोकतन्त्र प्राप्तिको लागि आईटी आर्मी क्रियाशील रहने, सामाजिक न्यायको आन्दोलन होस्, सुशासनको आन्दोलन होस्, त्यसमा आईटी आर्मी विगतमा विभिन्न सैन्य मोर्चाहरू देख्नुभयो होला देशमा, सशस्त्र विद्रोहका मार्फत क्रान्ति गर्न खोजिरहेका थिए। हामीले हतियारको बलमा होइन, सूचना प्रविधि नै एउटा अस्त्र बन्न सक्छ। आम जनताहरूलाई एउटा साझा प्लेटफर्ममा जोड्न, आम जनतालाई सकारात्मकताको लागि प्रेरित गर्ने एउटा अस्त्र बन्न सक्छ भन्ने हिसाबले हामीले आईटी आर्मीको गठन गरेका छौँ। र आईटी आर्मीले तपाईँले भने जस्तै यो पछिल्लो 2-3 वर्षभित्रमा धेरै राम्रा राम्रा कामहरू गर्न सफल भयो। आईटी आर्मीलाई आम जनताले जसरी ममत्व, जसरी प्रेम गरिरहेको छ, त्यो आफैमा एउटा अद्भुत किसिमको देखिएको छ। आम जनताप्रति हामी आभारी पनि छौँ। यसले यो सङ्गठन गठन भएको केही समयभित्र राज्य शक्ति आतङ्कित हुने, लुटेराहरूको निन्दाराम हुने, भ्रष्टाचारीहरूलाई निन्द्रा नलाग्ने र आम जनताहरू उत्साहित हुने, त्यो नै हाम्रो सफलता हो जस्तो हामीले बुझेका छौँ। र हामीले सबभन्दा सुखद र सङ्केत के छ भने हामीले भर्खर तेस्रो राष्ट्रिय भेला गऱ्यौँ। आईटी आर्मीको राष्ट्रिय भेला र सप्ताहव्यापी प्रशिक्षण कार्यक्रम एउटा उत्सवको रूपमा गर्दाखेरि हामीले अपेक्षा गरेको, आजसम्म नेपालमा हामी पनि एउटा लामो समय भयो राजनीतिमा सक्रिय भएको, हामीले के देख्थ्यौँ भने मान्छेले 2000 पब्लिक मेरो कार्यक्रममा आउला भन्ने आकलन गरेको ठाउँमा 1000 जना पुग्यो भने त्यसैलाई उपलब्धि मान्थे। तर यो आश्चर्यको कुरो हो, हामीले 1000 देखि 1500 मान्छे युवाहरू हाम्रो कार्यक्रममा सरिक हुनुहुन्छ होला भन्ने हाम्रो आकलन थियो। तर त्यसमा अप्रत्याशित रूपमा 10,000 भन्दा बढीको सङ्ख्या जसरी आइदिनु भयो उहाँहरू हाम्रो अपिललाई स्वीकार गरेर हाम्रो आन्दोलनप्रति सद्भाव र ऐक्यबद्धता प्रकट गर्न जसरी उहाँहरू सरिक हुनुभयो, त्यसबाट हामी यसरी हौसियौँ। हामीले एउटा दुल्ही जस्तो सजाएर राखेको मञ्चलाई त्यसको मोहमाया त्यागेर खुल्ला हुन्छ नि, हामीले एउटा ठुलो हलमा कार्यक्रम गर्छौँ भन्ने हिसाबले सङ्केतमा तयारी गरेका थियौँ। तर आम जनताको खुल्ला आकाश मुनि त्यस्तो प्रतिकूल पर्यावरण थियो, त्यस्तो चुनौतीपूर्ण पर्यावरण, आँखा नदेख्ने हुन्छ नि, राम्ररी हुसुको अवस्था, चिसोको अवस्था त्यस्तो थियो। त्यो के भन्छ अरे पुष 14 गतेको दिनलाई याद गर्नुभयो भने मौसम यति प्रतिकूलताको बावजुद अनपेक्षित र अपार जनसहभागिता 10,000 भन्दा माथिको युवाहरूको झुकाव हामीसँग जसरी जोड्यो र हामीले जुन रूपमा कार्यक्रम गर्यो त्यसले हामीले एउटा नयाँ उत्साह, नयाँ ऊर्जाको सञ्चार गराएको छ। र यसले देशमा एउटा सकारात्मक मार्ग हुन्छ नि, आम जनताहरू पहिलाको भन्दा, विगतको भन्दा सचेत हुँदै गएको छ। अहिलेको हुन्छ नि 100 ठक्करबाट आम जनता सचेत भएर आफ्नो हुन्छ नि सही दिशा पहिचान गर्नलाई आफै सक्षम हुँदैछ भन्ने हामीलाई विश्वास जागृत गराएको छौँ। हामीले काठमाडौँमा पनि भर्खर भ्रष्टाचार विरुद्ध मोटरसाइकल र्याली गऱ्यौँ। हामीले धेरैले यो त मधेस केन्द्रित दल हो, मधेस सेन्ट्रिक दल हो भन्ने बुझाइलाई चिर्नलाई त्यो उपस्थिति नै काफी भयो। हामीले सोचेको भन्दा त्यहाँ पनि हामीले यो 2-3 कार्यक्रम पछिल्लो हेर्दैछौँ, हामीले अपेक्षा गरेको भन्दा आम जनताको सहयोग हामी प्रति धेरै देखिरहेको छ। हामीले हजारौं सङ्ख्यामा काठमाडौँमा मोटरसाइकल र्याली गऱ्यौँ। ठुल्ठुला दल भनाउँदाहरूको त्यही दिन पनि कार्यक्रम थियो, कुनै मिडियामा पनि देखिएन। त्यो कार्यक्रमै हुन्छ नि ओभरल्याप भयो हाम्रो कार्यक्रमले, जबकि ठुल्ठुलो दलहरूसँग पैसा छ, साधन स्रोत अथाह छ। तर हामीसँग के रहेछ भन्दाखेरि आम जनताको विश्वास छ, आम जनताको प्रेम छ, हाम्रो नेतृत्वको एउटा दृष्टिकोण छ, हाम्रो यो विचार, हाम्रो मुद्दाहरूप्रति आम जनता जसरी गोलबन्द हुँदै गएको छ। यसले के भनिरहेछ भन्दाखेरि अब नेपालको वैकल्पिक शक्तिको रूपमा देशमा 3वटा फोर्स छ। हामीले भनेका छौँ पश्चगामी फोर्स, यथास्थितिवादी फोर्स र अग्रगामी फोर्स। पश्चगामीहरू जो व्यवस्थालाई उल्टाएर पछाडि धकेल्न खोज्छ, हुन्छ नि पूर्ण राजतन्त्रतिर, पूर्ण हुन्छ नि एकल
जातीय संकीर्णतातिर रमाउनलाई, एकल भाषिक पहिचानतिर रमाउनलाई पश्चगमनमा लाने एउटा धारा छ। अर्को अहिलेको हुन्छ नि यथास्थितिवादी धारा, जसलाई हामी एमाले काङ्ग्रेस माओवादीको रूपमा लिने गर्छौँ। वर्तमान व्यवस्थामा केही तात्विक सुधार गरेर रोकथाम गरेर भागभण्डाको राजनीतिलाई निरन्तरता दिन सकियोस्, यही मौजुदा हुन्छ नि परिदृश्यमा भागभण्डा गरेर हुन्छ नि शासन सत्ताको रसास्वादन गर्न सकियोस्, जनताले डिलिभरी पाओस् नपाओस्, उहाँहरूलाई कुनै सरोकार नहुने। अहिले पनि भर्खरै हामी हेर्दैछौँ, हिजो मात्र हो सायद केपीजी रौतहटमा जानुभयो, उहाँको न्युज के थियो भने केपीजीलाई 21 किलोको माला, 101 किलोको उहाँको न्युज 101 किलोको माला उहाँको प्राथमिकता, उहाँको भेलाको म्यान्डेट के छ भन्दाखेरि 101 किलोको माला उहाँको आकर्षण हो। तर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो कार्यक्रमको आकर्षण के हुन्छ भन्दाखेरि हामीले मधेस बन्द गर्यौँ, तर बैंक तथा वित्तीय संस्थाहरूको ठगीबाट लुटिएका हुन्छ नि पीडितहरूको पक्षमा आन्दोलन गर्नलाई हामीले गरे हौँ। हुन्छ नि मिटर ब्याजी पीडितहरूको पक्षमा हुन्छ नि यो तपाईँको आर्थिक समस्याहरू समाधानको पक्षमा हाम्रो आन्दोलन हुन्छ। हाम्रो आन्दोलन के हुन्छ भन्दाखेरि भन्सार विभाग हामी घेराउ गर्छौँ, राज्यले नीतिगत रूपमा जसरी भ्रष्टाचार गरिरहेछ 10%बाट 45% पुर्याएर हुन्छ नि नीतिगत भ्रष्टाचार हो, राज्यमा बटिया गर्ने काम गरेछ। एकचोटि होइन दर्जनौं चोटि कानुनलाई संशोधन गरेर देश र जनताको पक्षमा कानुन संशोधन गर्नलाई देशका नेताहरूले फुर्सद नहुने र वेतनभोगी कर्मचारी जसले तलब लिन्छन्, टेबुल मुनिबाट घुस लिन्छन्, रिटायरमेन्ट पछि पेन्सन सेवानिवृत्तिको सेवा सुविधा लिन्छन्, ती व्यक्तिलाई राज्य कोषको 45% पैसा व्यक्तिको खातामा पुग्ने कानुन बनाउनलाई छुट कतिचोटि भयो? यो 10-12 वर्षको बिचमा दर्जनौं पटि कानुन संशोधन, त्यही बुदा मात्र एउटै बुदा पटक पटक संशोधन गरेर राज्यलाई लुटी खाने भाँडो बनाउने र त्यसमा कुन स्टेक होल्डरको कति कति हिस्सेदारी हुन्छ। जस्तै उनीहरूले पुरस्कारको रूपमा दिइरहेको भनिरहेछ। यदि पुरस्कारै हो भने त देश दुनियाँलाई थाहा पाउने गरी दिनु पर्यो नि त, कुन व्यक्तिलाई पुरस्कृत गर्यो। पुरस्कार भनेको त उत्प्रेरणा हो, मनोबल बढाउनलाई दिएको हो। चोरेर लिने विषय पनि पुरस्कार हुन सक्छ कहीँ। पुरस्कार भनेको त डङ्काको चोटमा बाजा बजाएर दुनियाँलाई देखाएर सम्मानित गर्ने विषय, प्रेरित गर्ने विषय हो। जुन पैसा तपाईलाई लुकाएर लिनु परिरहेको छ त्यो पैसालाई कसरी पुरस्कार भन्न मिल्छ? पुरस्कार भनेको प्रोत्साहन भनेको 2% 1% हुने विषय होला, तर राज्य कोषको 45% कुनै व्यक्तिलाई दिने विषयलाई कसरी पुरस्कार मान्न सकिन्छ? अहिले देशमा अपेक्षाकृत राजस्व उठेन भनेर अर्थमन्त्रीज्यूहरूले बजेट भाषणमा भन्नुहुन्छ, तर उठेको पैसाको 45% निजी व्यक्तिहरूको खातामा बाँडिदिने प्रावधान तपाईले ल्याउनुहुन्छ नि। राजस्व उठेन भन्दा लाज लाग्दैन पर्दैन? यो कस्तो फेरि यो लुटकारी चरित्रको राजस्व कानुन मात्र रहेनछ। यो कस्तो विभेदकारी हो भने मुख्यतः सीमावर्ती जिल्लाहरू, नेपालका सीमावर्ती जिल्लाहरूमा बाहिरबाट सामान आयात गर्दाखेरि भन्सार छली भनौँ, केही विषयहरूमा त नेपाल सरकारले भन्सार लिने नियमै राखेको छैन। जस्तै नेपालमा मलखाद पाउँदैन, समयमै मलखाद दिन सक्दैन नेपाल सरकार, असक्षम छ। तपाईँ हाम्रो न्युजको शीर्षक हेरिरह होला। तर भारतबाट त्यहाँ अनुदानको हुँदो रहेछ त्यसमा। त्यो मल ल्याउँछ, मल ल्याऊ भन्सार कटाउन जाउँ, भन्सार कटाउने प्रावधान छैन भनिदिन्छ। त्यसरी ल्याउँदाखेरि गिरफ्तार गरिदिन्छ। अब कुनै व्यक्तिले आफ्नो भैँसी गाई सम्पत्ति बेचेर 1 लाख रुपियाँ जोहो गर्छ, 1 लाखको माल सामान भारतबाट ल्याउनलाई सीमा छिराउँदाखेरि 5,000 उसले बढीमा भन्सार तिर्नुपर्ने होला। ऊ 5,000 यदि नतिरेको कारणले समातियो भने उसलाई 5,000 को 15,000 दण्डित गर्नुपर्छ। र दण्डित गरेको पैसा राज्य कोषमा जम्मा गर्नुपर्छ, न कि कुनै व्यक्तिको कोषमा, व्यक्तिको खातामा, वेतनभोगी कर्मचारीको खातामा। त्यो आफैमा अपराध हो। र गर्नुपर्ने कति हो भन्दाखेरि जति उसले छल्न कोसिस गर्यो त्यसको 2 गुणा 4 गुणा 5 गुणा गर्नुपर्ने हो। जरिवाना भनेको त्यही हो। मिटर ब्याजीलाई हामी 10% भन्दा बढी लियो भनेर मिटर ब्याजी भनिदिन्छौँ। राज्यले जरिवानालाई 10 गुणा गर्ने हो भनेपछि 5,000 को ठाउँमा 50,000 लिनुपर्ने होला। तर कानुन कस्तो बनाइयो भन्दाखेरि 1 लाखको सामान समात्ने, सामानसँग तपाईसँग मोटरसाइकल गाडी के छ त्यो समातिदिने, 2 लाख 3 लाखको तपाईँको गाडी हुने, मान्छेको मूल्याङ्कन 2 लाख 5 लाख गरिदिने, त्यसलाई प्याकेजमा 10 लाखको मूल्याङ्कन बनाइदिने र 10 लाखको 45%, त्यो 45% 10 लाख पैसा कसको हो त? आम जनताको हो। आम नेपाली जनताको पैसा, आम सर्वसाधारणको पैसा, त्यसको 45% व्यक्तिको खातामा पुर्याइदिने। 4.5 लाख रुपियाँ तपाईँले 1 लाखको सामान ल्याउँदै हुनुहुन्थ्यो, 5,000 जति तपाईँको राजस्वको मूलडोरमा एन्ट्री नभएको कारणले तपाईँ जरिमानामा 50,000 तिर्नुपर्ने थियो होला सायद। तर तपाईँको 10 लाख सम्पत्ति गयो। तर राज्य कोषमा जनताको सम्पत्ति त लुट्नुभयो तपाईँले, कानुनै बनाएर लुट्नुभयो। तर लुटिएको सम्पत्ति, लुटिएको पैसा त राज्य कोषमा जम्मा गर्नुपर्छ होला नि त। तर त्यो पैसा कहाँ पुर्याइदिनु भयो भन्दाखेरि वेतनभोगी कर्मचारीको खातामा। जनता लुटेर आम जनतालाई मालिक भन्ने, आम नागरिकको सर्वोच्चताको कुरो गर्ने,
तर जनताको घरको पैसा, दुःखले अर्जेको सम्पत्तिको पैसा लुटेर कर्मचारीको खातामा पुर्याइदिने, त्यसलाई कसरी हुन्छ नि वैध मान्न सकिन्छ? त्यसलाई कसरी सुशासन मान्न सकिन्छ? काठमाडौँमा पनि यदि समात्ने बित्तिकै उसको सबै श्री सम्पत्ति जफत गर्ने हो भने ट्याक्स नदिएको कारणले, 5,000 को ट्याक्स नतिरेको कारणले उसको 1 लाख को सम्पत्ति मात्र होइन, मान्छे समातिरहेछ, उसले लोड गरेको गाडी समातिरहेछ। काठमाडौँमा तपाईँ घाट भाडा लाउनुहुन्छ, 2% पनि बहाल कर तिरिरहेको छैन। काठमाडौँको डाटा हेर्नुहुन्छ भने 2% बहाल कर नतिर्ने। यदि त्यही नियम हो, विभेद छैन भने काठमाडौँमा र मधेसमा यदि विभेद छैन भने काठमाडौँको जो घरपेटीहरूले घर बहाल कर तिरिरहेको छैन, यस्ता त सायद मलाई लाग्छ कुनै घरपेटी छैनन् होला जसले भाडा उठाइरहेको छैनन्, तर सायदै कुनै घरपेटीले मात्र भाडा तिरिरहेछ। हामी देखाउँछौँ फलानु घरमा भाडामा लिएर बसिरहेछन् युवा, विद्यार्थी, व्यापारी, विभिन्न प्रोफेसनमा जोडिएका साथीहरू। उहाँहरूको घर बहाल कर किन तिरिएन त्यो व्यक्तिलाई पनि समात्नुहोस् र त्यो घरलाई पनि जफत गर्नुहोस्। काठमाडौँको सबै घर राज्यको घर बनाउनुहोस्, राज्यको सम्पत्ति बनाउनुहोस्, तब न विभेद छैन भन्न मिल्थ्यो होला। देश एक र कानुन अनेक कसरी स्वीकार्न सकिन्छ? एउटा देशमा कसैलाई काखा कसैलाई पाखा, त्यो त विभेदपूर्ण कानुन हो नि त। यो विषयमा हामीले अनवरत आन्दोलन गर्दैछौँ, चरणबद्ध आन्दोलन, हाम्रो तेस्रोबाट चौथो चरण हामी प्रवेश गर्दैछौँ। दर्जनौं चोटि विभिन्न प्रारूपमा आन्दोलन गर्यौं, अन्तर्क्रिया गर्यौं, तर मधेसका कथित मसिहाहरूले यो विषयमा बोल्नु पर्दैन, सदनमा आवाज उठाउनु पर्दैन। मधेसको मत लिने तर मधेसको मानमर्दन गरेर बस्ने संसदमा, मधेसको दिनचर्यासँग सीमावर्ती नेपालको आम जनताको जनजीविकासँग जोडिएको विषयमा मधेसका सांसदहरू बोल्नु पर्दैन। हामीले अन्तर्क्रिया गर्दाखेरि एमालेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे आउन मिल्ने, माओवादीका जनार्दन शर्मा आउन मिल्ने, विभिन्न पूर्व गभर्नरज्यूहरू आउन मिल्ने, तर मधेस केन्द्रित दलहरू के स्वार्थमा उहाँहरू कार्यक्रममा हुन्छ नि, हाम्रो आन्दोलनमा अन्तर्क्रियामा त्यो विषयमा बोल्न पनि डराउनुहुन्छ। हामीले निरन्तर लबिङ गरिरहेछौँ। हामीले जुनसुकै सङ्घर्ष एकैचोटि बन्दीको लेभलमा लगिरहेको छैनौँ। हामीले प्रत्येक जिल्लाका सिडिओ कार्यालय या तालुकात निकाय मार्फत ध्यानाकर्षण पत्र, मन्त्रीलाई ध्यानाकर्षण पत्र, प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र, त्यसरी हामीले आन्दोलनको उठान गर्छौँ। हामीले त्यो विषयमा अवगत गराउँछौँ र उहाँहरू कानमा तेल हालेर सुत्नुहुन्छ नि जब आम जनताको मुद्दाहरूप्रति उहाँहरू विमुख हुन थाल्नुहुन्छ, बेइमानीपूर्ण हरकत देखाउन थाल्नुहुन्छ, त्यसपछि हामी बाध्य भएर उहाँहरूको कानको जाली फुट्ने आवाजमा हामी सङ्घर्षको कार्यक्रममा अगाडि ल्याउँछौँ। हामीले आम जनतालाई आम जनताको हक हितमा सचेत गराउनु त हाम्रो पनि दायित्व हो। हामीले आम जनता पार्टी भनेर अगाडि बढिसक्दा आम जनताको तमाम समस्याहरू, जस्तै हामीले भनिरहेछौँ लघुवित्त पीडितको समस्याहरू, लघुवित्तमा सरकार, संघीय सरकारले, गृह मन्त्रालयले एउटा तपाईँको कानुन नयाँ ल्यायो। देवानी संहितामा कानुन छ 10% भन्दा बढी ब्याज लिने त्यो अवैध हो। 10% भन्दा बढी ब्याज लिन मिल्दैन भन्छ नेपालको देवानी संहिताले। तर त्यो भन्दा बढी लिने मिटर ब्याजीमा पर्छ भन्छौँ। तर लघुवित्तहरूले 10% सुरुमै काट्दिन्छ, 1.5% बिमाबाट काट्दिन्छ। यसरी 1 लाख रुपियाँ तपाईँ कुनै लघुवित्तबाट ऋण लिन खोज्नुभयो भने तपाईँले 80,000 देखि लिएर 90,000 को बिचमा मात्र पाउनुहुन्छ पैसा हातमा। 10-15,000 त्यो सबै सर्भिस चार्ज, बिमा चार्ज, सेवा शुल्क, सुरक्षा शुल्क, विभिन्न शुल्क, महाशुल्कमा तपाईँको काट्दिन्छ पैसा। तपाईँले पाउने 80 देखि 90,000 हो, तर तपाईँलाई किस्ता बनाइदिन्छ 15%, 18% ब्याज तोकेरै। आम जनता जोसँग कोल्याटर हुँदैन त्यसले आफ्नो बिना सुरक्षाको ऋण लाउँदाखेरि 10% मा लाउनु पर्ने होइन भने सिडिओ कार्यालयमा ल्याएर थुन्ने, त्यो अव्यावहारिक हो। किनभने बैंकसँग सुरक्षा छ, कोल्याटर छ, तपाईँको स्यालेरी सिट छ, तपाईँको सम्पत्ति आफ्नो नाममा हुन्छ नि, उसले रोक्का गराउँछ। त्यस्तो गराउँदाखेरि उसले 10% मा दिन नसक्ने बैंक तथा वित्तीय संस्थाले ऋण। आम जनताले जोसँग न सुरक्षा छ न उसँग हुन्छ नि अध्ययन गर्ने समय हुन्छ, तपाईँको घरमा बिरामी पर्यो त्यति बेला लिन जानुहुन्छ, पैसा दिन्छ, विवाह छ दिन्छ, तपाईँको मान्छे मर्यो क्रिया खर्च दिन्छ, त्यस्तोले चाहिँ 10% लिइदिनु पर्ने। तपाईँले चाहिँ भनेरै 20% लिन पाउने, 15% ल्याउने। अनि यो चाहिँ देवानी संहितासँग बाजियो कि बाजिएन? र त्यो 20% लियो ठिकै छ, मानौँला एकछिनको लागि ठिक मान्न सकिन्थ्यो होला। भन्न चाहिँ 20% लिइरहेको छु भन्ने, व्यवहारमा नोमिनल रेट 20%, 15% देखाउने, तर रियल रेट 45%, 50%, 60% सम्म ब्याज ठोकिदिने। किन भन्दाखेरि मैले किस्ताबन्दीमा जुन पैसा मूलधन फिर्ता गरिसकेँ, मूलधन फिर्ता गरिसकेको पैसाको त मेरो बरु ब्याज चल्नु पर्ने हो या बाँकी पैसामा मैले मात्र ब्याज तिर्नु पर्ने हो? तपाईँको पैसाको ब्याज चल्छ भने मेरो पैसाको पनि ब्याज चल्नुपर्छ। पैसा त दुवैको सम्मान हो। ग्राहकको पैसाको ब्याज नचल्ने अनि बैंकको पैसालाई ब्याजको जोडे, ब्याजको प्याज, प्याजको स्याज, चक्रवर्ती ब्याज लिन नहुने कानुन भन्छौँ। तर फिर्ता गरिसकेको पैसामा पनि ब्याज लिएर हामी के गरिदिन्छौँ भने 15% को पैसा 45% मा। हामी बिमाको लुट भन्छौँ।
1.5% बिमा लिन्छौँ हामी कर्जा सुरक्षाको लागि। कसैको श्रीमान मर्यो, तर श्रीमान मरिसकेपछि त्यो क्षतिपूर्ति बिमाबाट भराउनु पर्ने हो, त्यो कर्जाबाट आम जनताले उन्मुक्ति पाउनु पर्ने हो, किन त्यही बापतमा बिमा तिरेको सुरक्षा हो। तर तपाईँ कसरी प्रताडित गर्नुहुन्छ, उसको मानमर्दन गर्ने, घेराबन्दी गर्ने, समूह घरमा उस पठाइदिने, उसलाई आतङ्कित गर्ने, यतातिर बिमाबाट पनि तपाईँहरूले सेटिङ मिलाएर खानुहुन्छ, के गर्नुहुन्छ त्यो एउटा अन्तर्यको विषय भयो। तर जनताबाट त जबरजस्ती उठाउनुहुन्छ। ब्याड डेट रिकभर गर्ने दायित्व त बिमा कम्पनीको हो, तर बिमा कम्पनीले यदि रिकभर कहीँ गरिरहेको छैन भने आम जनताको पैसा यसरी 1.5% किन लुट्न लाउनुहुन्छ? आज बिमा कम्पनी एउटा लुटको अस्त्र बनेको छ, चाहे त्यो जीवन बिमाको केसमा होस् या अन्य बिमाहरूको केसमा होस्, सम्पत्ति बिमाहरूको केसमा होस्। वार्षिक रूपमा बिमा कम्पनीहरूले बिमितबाट हुन्छ नि प्रिमियम उठाउने, तर त्यो पैसा बाँडेर खाइदिने या लुट दिने। बैंक वित्तीय संस्थाहरूले हिजो आधार पुँजी खडा गरेको लगानीकर्ताहरूले यदि 10 करोड रुपियाँ खडा गरेर उसले व्यापार सुरु गरेको छ भने 10% इन्ट्रेस्ट लिँदाखेरि, 10% मुनाफा लिँदाखेरि उसको अपरेटिङ कस्ट पनि होला, उसको तलब होला, अफिस सञ्चालनको कस्ट होला, उसको वृद्धि दर त बढीमा 10% हुनुपर्ने हो नि त। तर तपाईँको वृद्धि दर 100%, 120%, एक वर्षभित्रमा तपाईँले हुन्छ नि आफ्नो ग्रोथ त्यसरी गर्दै हुनुहुन्छ, त्यो त कहीँ न कहीँ संशयपूर्ण छ। यसको लागि आइटिआरबीले कस्तो खालको कार्यक्रमहरू गर्दैछ? हामीले अहिले त प्रारम्भिक चरणमा आम जनतालाई भनिरहेको छौँ, हरेक विषयहरूमा, हरेक मुद्दाहरूमा आम जनताको बिचमा गएर उहाँहरूलाई छलफल गरेर उहाँहरूलाई सचेत बनाउने कार्य पहिलो क्राइटेरिया हाम्रो हो। अहिले आइटिआरबीको हामीले राष्ट्रिय भेलाबाट के कार्यनीति बोकेका छौँ भने हाम्रो तत्कालीन कार्यनीति 4-5 वटा विषय हामीले बोकेका छौँ। हामीले के भनिरहेछौँ भने नेपालमा भविष्य नदेखेर आफ्नो हुन्छ नि व्यक्तिगत स्वार्थको लागि नेपाली नागरिकता परित्याग गरेका, नेपालका नागरिक नभई विदेशी नागरिक भइसकेका सम्पत्तिहरू जुन नेपालमा अवैध ढङ्गबाट बाँकी रहेको छ, त्यो नेपालको कानुनले भन्छ त्यो सम्पत्ति उहाँहरूको रहेन, राज्यको हुनुपर्छ। नेपाली नागरिकता परित्याग गरेका विदेशीहरूको सम्पत्ति जुन छ कब्जा गरेर राज्यलाई बुझाउने आइटिआरबीको एउटा कार्यदिशा हो। अहिलेको वर्तमान सिस्टम, अहिलेको वर्तमान नेतृत्व भ्रष्टाचारलाई प्रश्रय दिने किसिमको हो। अहिलेको लोकतन्त्रको ठाउँमा जुन दलतन्त्र हामीले भनिरहेछौँ, अहिलेको दलतन्त्र भनेकै लुटतन्त्रको एउटा जननी हो। लुटलाई प्रश्रय दिने अहिलेको व्यवस्था छ, अहिलेको नेतृत्वको बिहेव छ। अनि वर्तमान विकृत व्यवस्था र यो नेतृत्वहरूको रवैयामा सुधार नहुने हो भने हामीले तेस्रो जनविद्रोहको सम्भाव्यतालाई पूर्वानुमान गरेका छौँ र त्यो पूर्वानुमान अनुसार हामी आफ्नो तयारी बढाउँदै गएको छौँ र अब हुने तेस्रो जनआन्दोलनको नेतृत्व आम जनता पार्टी र आइटिआरबीले मिलेर गर्नुपर्छ भन्ने हाम्रो कार्यदिशा छ। र हामीले के भनेका छौँ भने नेपाल यस्तो सिस्टम छ, यहाँ अख्तियार छ, नेपालमा नेपाल प्रहरी छ, 4 थरीको सुरक्षा निकाय छ। यो दुनियाँ संयन्त्र यस्तो संयन्त्र एक्टिभ किन हुन सकिरहेको छैन भन्दाखेरि प्रिन्सिपल्ली नीतिगत रूपमै त्यसलाई खुम्चाइएको छ, बन्ध्याकरण गरिएको छ, त्यसले राम्रो फङ्सनिङ गर्नै सक्दैन। ती संस्थाहरूलाई नेताहरूले आफ्नो पकेटको गुलाम बनाइएको छ। उसको नियुक्ति प्रक्रियादेखि लिएर त्यहाँको अन्य विविध कारणहरू हेर्नुहुन्छ भने वर्तमान सिस्टमले भ्रष्टाचारलाई निर्मूलीकरण गर्न सक्दैन, किनभने अहिले रङ्गे हात फलानो सिडिओ, फलानो सुब्बा, फलानो अफिसर, फलानो इन्जिनियर, फलानो जनप्रतिनिधि घुस लिँदै समातियो भनेर पछि घुस खुवाएर त्यही पात्र, ती व्यक्तिहरू, ती संस्थाहरू, घुस खाएर समातिएका पात्रहरू घुस खुवाएर बाइज्जत बाहिर निक्लेको र फुलमालाले स्वागत भएको हामी देख्छौँ। घुस यस्तो नेपालको हुन्छ नि प्रणालीमा संस्थागत भइसक्यो, घुस यो सिस्टमको एउटा हिस्सा भइसक्यो। अनि यो वर्तमान व्यवस्थाले भ्रष्टाचार निर्मूलीकरण गर्न असफल छ, भ्रष्टाचारीलाई नियन्त्रण गर्न असफल छ। त्यसकारण आइटिआरबीले अब अग्रता लिनुपर्छ। भ्रष्टाचारीहरूलाई अब आम जनताको बिचबाट आम जनताले जनकारबाही गरेर यिनीहरूलाई आतङ्कित बनाउनुपर्छ, यिनीहरूलाई घोक्रे ठ्याक लाउनुपर्छ। किन तपाईँहरूलाई यो नियम कानुनको तपाईँहरूलाई विश्वास छैन? किन जनकारबाही नै गर्नुपर्छ? अहिले बाध्यात्मक स्थिति त्यस्तै देखा पर्न गयो। मैले भनिरहेको छु त, घुस खुवाउने मान्छे, घुस खाने मान्छे फेरि घुसै खुवाएर बाहिर निक्लिने स्थिति रहँदासम्म आम जनताको त भलाइ भएन, देशको हितमा त यो रहेन। अनि यस्तो स्थितिमा यस्ता लुटेराहरूलाई घोक्रे ठ्याक नल्याउने आम जनता कहिलेसम्म निरीह भएर बस्ने? चोरहरू चाहिँ उत्साहित भएर बस्ने, यो लुटेरा नेताहरू चाहिँ गर्जेर बस्ने र तपाईँ हामी जो देशका सार्वभौमसत्ता सम्पन्न आम जनता भनाउँदाहरू चाहिँ लाचार र निरीह भएर बस्ने। अब आम जनताहरू देशभित्र सम्भावना खोज्नुपर्छ। आम जनताहरू अब जागृत भएर आफ्नो हक अधिकारको लडाइँ आफै लड्नुपर्छ। यी चोरहरूबाट सम्भव भएन भने हामीले अब हस्तक्षेप गर्नुपर्छ। अहिलेको वर्तमान सरकार, राज्य व्यवस्था यदि विफल भइरहेछ भने हामीले समानान्तर सरकारको अभ्यास गर्नुपर्छ कि त्यसको थालनी र त्यसको आधार खडा गर्नुपर्छ कि त्यो दिशामा पनि सोच्न थालिसकेका छौँ। र यो देशले, यो सिस्टमले यदि निकास दिन सक्दैन भने हामीसँग विकल्पै रहेन। अब
उहाँहरू घेराबन्दी गरेर बस्नु भएको छ, जनतालाई सही निकास दिनलाई असमर्थ हुनुहुन्छ, आफ्नो स्वार्थमा रुमलिँदै हुनुहुन्छ। उहाँहरूको यो वैमनस्यतालाई निस्तेज पार्नलाई हामीसँग अब मार्ग रहेन। हामीसँग एक मात्र विकल्प हो, जुनसुकै मार्गबाट आम जनतालाई हुन्छ नि शक्ति सम्पन्न बनाउने र देश र जनताको हितमा निर्णायक आन्दोलन छेड्ने। र त्यो निर्णायक आन्दोलनमा जनकारबाही भनेको सामान्य विषय हो। हामी आइटी आर्मीले भन्छौँ, आम जनता पार्टीले जनकारबाही होइन। जनकारबाही भनेको जनताको कारबाही हो, जनताको बीचमा राखेर जनताको अदालतबाट हामी जनतालाई जागृत गर्छौँ र जनताको कटघेरामा उभ्याउँछौँ। र हामी राति हुन्छ नि फौजी आक्रमण गरेर भाग्ने त्यस्तो होइन। हामी हुन्छ नि यो घुरीलाई युद्ध गर्ने, बम पड्काइदिने भाग्ने त्यस्तो केही पनि होइन। हामी आम जनतालाई जम्मा गरेर, मिडियालाई जम्मा गरेर आम जनताका बीचबाट कारबाही गर्छौँ, देश दुनियाँले देख्ने गरी कारबाही गर्छौँ। र ती सामान्य पात्र होइन, यो निरीह र लाचार प्राणीहरूलाई होइन। हामी देशका निर्णायक शक्तिहरूमाथि जनकारबाहीको उद्घोष गर्छौँ र आम जनताको बीचबाट देशका सुरक्षा निकायले चुनौती हुन्छ कि के हुन्छ, किनभने चुनौती उहाँहरूलाई लाग्न सक्छ। हामीलाई सुरक्षा थ्रेटमा उहाँहरूलाई राख्ने छुट छ, तर देश र जनताको पक्षमा उहाँहरूले तलब खाँदै हुनुहुन्छ, आम जनताको करको पैसाबाट पालिँदै हुनुहुन्छ र आम जनताको म्यान्डेटभन्दा बाहिर जाने छुट लोकतन्त्रमा कुनै पनि निकायले रहँदैन, कुनै पनि व्यक्तिले रहँदैन। त्यसकारण यो जनकारबाही भन्ने शब्द अत्तालिनुपर्ने, आतंकित हुनुपर्ने विषय होइन। यो देश र जनताको पक्षमा छ र जनकारबाही हरेक देशको म्यान्डेटरी फोर्स हो। किनभने हामी विद्रोही चेतका साथीहरूले वर्तमान व्यवस्थाको विकल्प खोज्दै गर्दाखेरि वर्तमान व्यवस्थाले निकास दिन्छ भन्दाखेरि हुँदैन। वर्तमान व्यवस्थाले त भ्रष्टाचारलाई प्रश्रय दिइरहेछ, भ्रष्टाचारलाई प्रमोट गरिरहेछ। के त्यसकै हिस्सा त्यो सिस्टमको हामी स्टेक होल्डर बन्न जाने त? यदि हामी नयाँ निकासको अपेक्षा गरिरहेछौँ भने जनतालाई अगाडि आउनै पर्छ। हाम्रो शक्तिको स्रोत भनेको आम जनता हो र हामी जे गर्छौँ आम जनताको बलमै गर्छौँ। ओके, मैले गरेका केही क्वेसनहरूको तपाईँहरूले धेरै क्वेसनहरूको एन्सर दिइसक्नु भएको छ होइन। मैले एउटा क्वेसन राख्दै गर्दाखेरि तपाईँले धेरैवटा मेरो प्रश्नको उत्तर दिइसक्नु भएको छ। लगभग हाम्रो करिब हामीले कुरा गर्न खोजेको कुराहरू चाहिँ आइसकेको छ। र जाँदै जाँदै अहिलेको जुन स्वतन्त्र उम्मेदवारहरूले जुन जितेर नयाँ अहिले स्थानमा हुनुहुन्छ र एउटा नेपालमा चाहिँ के एउटा अवस्था बनिदियो भने अब त्यही पुरानो दललाई मात्रै, त्यही पुरानो मान्छेलाई मात्रै जिताउने भन्ने अवस्था अब रहेन। अब सक्षम व्यक्तिलाई पनि जिताउनुपर्छ भन्ने खालको एउटा त्यो भाष्य चाहिँ एउटा अहिले केही यो चुनावपछि चाहिँ यो वातावरण बनेको छ। र पनि जुन स्वतन्त्र भनेर जुन जितिसकेका केही उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आपसमा मिल्न सकिरहनु भएको छैन। तपाईँ एक युवा हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हामीले मूलभूत रूपमा भन्दै गर्दाखेरि व्यवस्थामाथि हामीले द्वेष लाउँदै गर्दाखेरि यो व्यवस्थामा सबभन्दा कमजोर पक्ष के भयो भने मिश्रित निर्वाचन प्रणाली। संसदीय मिश्रित निर्वाचन प्रणालीले के गर्छ भने सबै दलहरूको अस्तित्वलाई कुनै न कुनै रूपमा त्यो आउने आधार खडा गरिदिन्छ। त्यसले के हुन्छ भने देशमा स्थिरता आउँदैन। स्थिरता आएन भने बोल्ड सक्षम लिडरसिप आउँदैन। नेतृत्व स्थिर भएन भने सुशासन र विकासले गति लिन सक्दैन। अहिले स्थिरताको बाधक भनेकै नेपालको निर्वाचन प्रणाली हो। हामीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जाउँ भन्नुको एउटा तात्पर्य के हो भन्दाखेरि त्यहाँ त कमसेकम स्टेबिलिटी त देखियो नि त। जनताले डाइरेक्ट आफ्नो जनप्रतिनिधि चुन्न पाउने र त्यसले कमसेकम एक कार्यकाल लिड गर्न पाउने स्थिरता देखिन्छ। अहिले नयाँ भनिएका शक्तिहरू, नयाँ भनेका दलहरू, नयाँ भनेका पार्टीहरू व्यक्ति पात्र पार्टी बदल्दैमा यो व्यवस्थामा निकास सम्भव छैन। किनभने पात्र मात्र बदलिएर त सबै कुरोको समस्याको समाधान हुँदैन। प्रवृत्ति बदलिनलाई त सिस्टमै बदलिनु पर्यो नि त। तपाईँको हिजोको पात्रहरू नै पञ्चकालीमा पनि मन्त्री भए, लोकतन्त्र र गणतन्त्रमा पनि तिनी पात्रहरू नै मन्त्री हुँदै आएका छन्। भन्नाले व्यवस्था बदलियो भन्छौँ हामी, तर रूपमा मात्रै व्यवस्था बदलिरहेको छ। सारा त व्यवस्था बदलिने हो भने हिजो राक्षस कहलिएकाहरू, जुन व्यवस्थामा लुटेरा कहलिएकाहरू परिवर्तित व्यवस्थाका व्यवस्थापक बन्ने छुट त उहाँहरूलाई पाउनु हुने अवस्था रहन्थेन होला। तर हामीले नाम मात्र बदलिरहेछौँ, तर सार बदलिरहेको छैनौँ। हो, यो स्थिति छ एउटा। अनि देशमा स्थिरता र सुशासनको लागि मैले भनिरहेको छु, कुनै नयाँ पात्र, कुनै नयाँ व्यक्ति मात्र आएर हुँदैन। त्यो अहिलेको सिस्टममा आम जनता पार्टीलाई नै हुन्छ नि शासन सत्ता गर्न दियो भने र यही सिस्टमभन्दा बाहिर गएर होइन भन्यो भने हामीले नि डिलिभरी दिन सक्दैनौँ। यही सिस्टममा भन्यो भने किन यो सिस्टमकै दोष छ। हुन्छ नि एउटा कुखुराले अन्डा दियो, अन्डा गन्डा भइसकेको छ, बिग्रिसकेको छ अन्डा। त्यो अन्डाको सेवा गर्ने अधिकार तपाईँलाई दिनुहोस् कि मलाई पाए पनि, पात्र पार्टी जोसुकै भए पनि त बिग्रिसकेको अन्डाबाट बच्चा त निक्लिँदैन नि त। बन्ध्याकरण गरेको सिस्टमले तपाईँ एउटा एकदम स्वस्थ पुरुष देखिँदै हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँको परिवार नियोजन हुन्छ नि बन्ध्याकरण गरिदियो, तपाईँबाट वंश विकास सम्भव छ?
अहिलेको सिस्टमलाई बन्ध्याकरण गरिसकेको छ, अङ्कुशन गरिसकेको छ, गन्डा गरिसकेको छ। तरकारीमा गोबर मिसाइसकेपछि त्यो तरकारी खान योग्य रहँदैन नि त। त्यो व्यक्ति जोसुकै होस् न आखिर। अनि हामीले के भनिरहेछौँ, देशमा स्थिरताको लागि अहिलेको व्यवस्था नै बाधक हो। हरेक समस्याहरूको मूल जड भनेको व्यवस्था हो, प्रणाली हो। अहिलेको राज्य व्यवस्था र प्रणाली भनेको देश र जनताको पक्षमा छैन। यो तपाईँ हामी आम नेपाली जनताले जति चाँडो बुझ्न सक्यौँ र यसको समाधान निकास जति चाँडो दिन सक्यौँ त्यो हाम्रो लागि, देश र जनताको लागि फलदायी हुन्छ भन्ने हाम्रो मूल्याङ्कन हो। अनि यस अर्थ हामीले के भन्छौँ भने कोही पात्र 2-4 जना आउँदैमा, 2-4 जना लोकतन्त्रका फुलहरू भनिँदैमा त्यो ठुलै आकाशै हुन्छ नि पताल, यसलाई अलि लम्ब्याउन सकिएला, रोकथाम गर्न सकिएला क्षणिक रूपमा। हुन्छ नि कुनै राजतन्त्रमा पनि कुनै लोकप्रिय शासक आइदियो, कुनै लोकप्रिय राजा आइदियो, जनउत्तरदायी राजा आइदियो भने राजतन्त्रभित्र पनि उहाँको व्यवहारिक लचकताहरूले राजतन्त्रको भविष्य लम्ब्याइदिन सक्छ नि त। राजतन्त्र आफैमा निरङ्कुश प्रणाली हो, तर निरङ्कुश प्रणालीका नेतृत्वकर्ता अलि उदार भइदियो भने त्यसलाई हल्का लम्ब्याउन सकिन्छ। तर मूलभूत रूपमा त उसको निर्णय अधिकार, उसको निर्णय प्रणाली त निरङ्कुशतावादी नै रहन्छ, एकाधिकारै रहन्छ। साझा मनोविज्ञान त रिफ्लेक्सन हुन सक्दैन। त्यसकारण पनि हामी के भन्दैछौँ भने पार्टी पात्र बदलिँदैमा समस्या समाधान हुने होइन, व्यवस्था बदलिनु छ। र यो व्यवस्थाको विकल्पमा यो हुन्छ नि निर्णायक आन्दोलनको उद्घोष हामीले गरिसकेकोले देशका आम जनताहरूलाई, देशका समग्र नेपाली जनताहरूलाई हामी अनुरोध अपिल गर्न चाहन्छौँ, आम जनआन्दोलनको पक्षमा तपाईँ हामी एकाकार हौँ। देश र जनताको एउटा नयाँ निकास दिनको लागि तपाईँ हामी गोलबन्द भएर प्रयास गऱ्यो भने मात्र हामीले आफ्नो बालबच्चाको भविष्य, आउने सन्ततिहरूको भविष्यलाई सुरक्षित गर्न सक्छौँ। तपाईँ हामीले अझैसम्मको स्थितिमा भोट खसाल्यौँ, तर आजसम्म न कुनै नेताहरूले भोट के भन्छ अरे राम्रो इस्युमा माग्छ। हामी भोट दिन्छौँ पार्टीको नाममा, तपाईँको पार्टीको शासन त आउला। तपाईँ भोट दिनुहुन्छ जातिको नाममा, तपाईँको जातिको शासन नेता 2-4 जनाले कुर्सी पाउला। तपाईँ भोट दिनुहुन्छ साथीको नाममा, तपाईँको साथीले लुटेर खाने भाँडो हुन्छ नि अवसर पाउला। तर देशले निकास पाउँदैन। शिक्षाको लागि तपाईँ जबसम्म भोट हार्नुहुन्न भने शिक्षामा सुधार सम्भव छैन। स्वास्थ्यको लागि जब तपाईँसँगले मत प्रकट गर्नुहुन्न भने तपाईँको स्वास्थ्यमा सुधार सम्भव छैन। विकास र समृद्धिको लागि हाम्रो नेतृत्वबाट देशमा एक होइन अनेकन विकासका मोडलहरू हामीले स्थापित गरेका छौँ। त्यसलाई ठिक ढङ्गबाट हामीले प्रसार गर्न सकिरहेको अवस्था छैन। त्यसकारण यो पुनित आन्दोलनमा, एउटा निर्णायक न्यायपूर्ण आन्दोलनमा देशका समग्र भूगोललाई, देशका समग्र आम जनतालाई सङ्गठित र गोलबन्द भएर एउटा निर्णायक प्रयास गर्न म तपाईँको लोकप्रिय च्यानल मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु। हस्, यो अमूल्य समय दिनुभयो र तपाईँका महत्त्वपूर्ण एउटा तपाईँले सूचनाहरू पनि दिनुभयो र आफ्नो भनाइहरू पनि राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।